नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र उत्तम पाण्डे र मोहन काफ्लेसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौ। कार्यक्रम समृद्धिका पाइला हरेक बिहीबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98.100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले म्याग्दी जिल्लामा अवस्थित बेनी नगरपालिकाको परिचय, विकास र योजनाको बारे चर्चा गर्दैछौँ। बेनी नगरपालिका म्याग्दी जिल्लाको सदरमुकाममा पर्दछ। कालीगण्डकी नदी र म्याग्दी खोलाको दोभानमा रहेको बेनी यस नगरपालिकाको मुख्य बजार क्षेत्र हो। पश्चिममा मङ्गला गाउँपालिका, उत्तरमा रघुगङ्गा, दक्षिणमा बागलुङ नगरपालिका यस बेनी नगरपालिकाको सीमा क्षेत्र हुन्। काठमाडौँ उपत्यका बाहेक पर्वतको कुसमा बागलुङको बागलुङ बजार र म्याग्दीको बेनी यी एक आपसमा सबैभन्दा नजिक पर्ने जिल्ला सदरमुकामहरू पनि हुन्। यी तीन जिल्लाको सदरमुकाम एक आपसमा आधा घण्टाको समयमा पुग्न सकिने गरी सडक यातायातले जोडेको छ। यस बेनी नगरपालिका जनसङ्ख्या र क्षेत्रफलको हिसाबले थोरै र सानो छ। यहाँको जनसङ्ख्या 32,617 रहेको छ भने यस बेनी नगरपालिकाको कुल क्षेत्रफल 76.25 वर्ग किलोमिटरमा फैलिएको छ। प्रसिद्ध गलेश्वर महादेव सँगै तातोपानी कुण्ड पनि यसै नगरपालिकाभित्र पर्दछन्। गलेश्वर महादेव मन्दिर बेनी बजारबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ भने बेनी बजारबाटै चर्चित तातोपानी कुण्ड पुग्न सडक यातायातबाट आधा घण्टा लाग्ने गर्दछ। यस नगरपालिका आफैमा सानो र पहाडी बेल्टमा हुनाले कुनै पनि पूर्वाधारको विकास गर्न भौगोलिक दृष्टिकोणले कठिन भए तापनि क्षेत्रफलको हिसाबले सजिलो मानिन्छ। यस नगरपालिकाले स्वास्थ्य, शिक्षा, सिप, रोजगार, कृषि र पूर्वाधार क्षेत्रमा प्राथमिकताका साथ समुन्नत हुने गरी विकास अनि कार्ययोजना थालेको छ। सानो नगर क्षेत्र भए तापनि बेनी बजार घना बस्ती र बजार भएको क्षेत्र पनि हो। यो बजार मुस्ताङ पुग्ने प्रवेशद्वारको क्षेत्र पनि हो, जसले गर्दा मुस्ताङ जाने पर्यटकहरू यो बेनी बजार हुँदै पुग्ने गर्दछन् र बेनी बजारमा पर्यटकको चहल पहल पनि बढ्ने गर्दछ। बेनी नगरपालिकाको पछिल्लो विकास र योजना के भइरहेको छ र यस नगरपालिकाको प्राथमिकतामा परेका विकास योजनालाई नगरपालिकाले के कसरी सम्बोधन गर्दैछ त, यो बारे आज हामीले म्याग्दी जिल्लाको बेनी नगरपालिकाका प्रमुख सुरत केसीसँग केही कुरा गर्दैछौँ। सबैभन्दा पहिले त मेयर साहबलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। म्याग्दीको बेनी नगरपालिकाको मेयर भई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, विकासका काममा जोडिनु भएको छ हैन? निर्वाचन ताका गरेका प्रतिबद्धताहरू कति पूरा गर्नुभयो, अब त्यो समाजले नागरिक तहले बुझ्ने पक्कै पनि छ होला हैन? यही सन्दर्भमा प्राथमिकतामा परेका योजनाको स्थिति र सम्पन्न कार्यबारे पहिले यहीँबाट सुरु गरौँ त। धन्यवाद हरिजी। हामीले केही सामाजिक काम र पूर्वाधारका कामहरूलाई प्राथमिकीकरण गरेका थियौँ। त्यो मध्ये पूर्वाधारको कामलाई बजेटबाट सम्बोधन गर्नुपर्ने र एउटा विधिभित्र रहेर काम गर्दा केही ढिला पनि हुँदो रहेछ। सामाजिक कामलाई पनि अगाडि बढाएका छौँ। पछिल्लो पटक हामीले बेनी नगर क्षेत्रलाई हुक्का निषेधित क्षेत्र गरी हामी 15 दिन अभ्यास गरिसकेका छौँ र अहिले हामीले हुक्का निषेध गरिसकेका छौँ। सँगसँगै डेरीहरूमा सुर्ती गर्ने पदार्थ जुन स्कुल लेभलको बालबालिकाहरू थिए, चुरोट खाने अनि त्यसमै गएर कहिलेकाहीँ बियर, स्कुल लेभलको एकदम 8-9 बच्चाहरू प्रभावित भयो भनेर हामी स्कुलको भेलाहरूमा पुग्दाखेरि आउने जुन कम्प्लेनहरू हुने गर्थे त्यसलाई रोक्नलाई हामीले एक हप्ता अगाडि मात्रै कार्यपालिकाबाट निर्णय गरेर सुर्तीजन्य पदार्थलाई बिक्री वितरणमा पनि निषेध गरेका छौँ र एकदम प्रभावकारी रूपमा कार्यान्वयनमा गएको छ र यहाँका स्थानीयवासीहरूले हामीलाई धन्यवाद समेत व्यक्त गरेका छन्। सामाजिक कामलाई, शिक्षालाई, त्यसै गरी स्वास्थ्यलाई पनि अगाडि बढाएका छौँ। अहिले बेनी नगरपालिकाभित्र रहेका 56वटा विद्यालयमा हामीले नगरपालिकाबाट कक्षा 4 देखि 9 को प्रश्नपत्र हामीले निर्माण गरेर पठाएका छौँ र 5 र 8 को उत्तर पुस्तिका पनि हामी आफै परीक्षण गर्छौँ र त्यो विद्यालयको उपलब्धि स्तर हेरेर आगामी वर्षको शैक्षिक रणनीति तयार पार्छौँ। त्यो सँगै स्वास्थ्य कर्मीहरूको घर घरमा पुग्ने एउटा अभियान, ज्येष्ठ नागरिकहरू हाम्रोमा 1792 जना हुनुहुन्छ। त्यो उमेरका कारणले कहिलेकाहीँ घटबड पनि भइरहन्छ मृत्यु हुने क्रमका कारण। हामीले 1700 भन्दा माथि ज्येष्ठ नागरिकको घर घरमा महिनाको एकपटक स्वास्थ्य कर्मीलाई पुर्याएका छौँ। स्वास्थ्य कर्मीहरू घर घरमा पुगेर उहाँहरूको स्वास्थ्य अवस्थाहरू बुझ्नुहुन्छ, बिमाको औषधि प्राप्त गर्ने अवस्था के छ बुझ्नुहुन्छ। धेरै वैदेशिक रोजगारमा डिपेन्ड रहने हाम्रो क्षेत्र भएको कारण छोराहरू वा बुहारीहरू विदेशमा रहने र बाँकी रहेको स्पाउस दम्पति चाहिँ नानीहरू बोकेर सदरमुकाममा अथवा राम्रा पढाइ हुने ठाउँहरूमा झर्ने हुँदा ग्रामीण भेगमा ज्येष्ठ नागरिकको जो कुन औषधि कति बेला खाने भनेर जान्नुहुन्न उहाँहरूका लागि पनि हामीले अभियान चलाइरहेका छौँ। साँझमा खाने औषधिहरूलाई रातो बट्टामा राखिदिएका छौँ र बिहानमा खाने औषधिहरूलाई सेतो बट्टामा राखेर औषधि खाने व्यवस्था, यसरी सामाजिक क्षेत्रमा पनि काम गरिरहेका छौँ र त्यसको रिजल्ट पनि हामीले राम्रै आएको छ। त्यसको परिणाम हामीले गत वर्ष गण्डकी प्रदेश सरकारले हाम्रो 85 वटा
र स्थानीय तहमध्ये बेनी नगरपालिकालाई स्वास्थ्य क्षेत्रमा कार्य सम्पादनकै आधारमा हामीलाई दोस्रो बनाएर पुरस्कृत समेत गरेको थियो हरि। हजुर, जस्तो राम्रो कामको थालनी पनि गर्नुभएको रहेछ, किनकि यो बेनी नगरपालिकालाई हुक्का निषेधित क्षेत्र गराउनु पर्ने अनिवार्यता कसरी आयो त यहाँहरूमा? हुक्काको चाहिँ त्यहाँनिर युवा युवतीहरूमा बढी मात्रामा लत लागेको देखियो र अर्थात् समाजलाई पनि यसले अलिकति नराम्रो तरिकाले अगाडि बढाएको जस्तो भान पाउनुभयो, ठान्नुभयो र यसो गर्नुभयो? हजुर, केही 1 महिना अगाडि मात्रै हाम्रोमा 2वटा समूहका बीचमा एउटा ग्याङ फाइट भएर एकजनाले ज्यान गुमाउनु पर्यो, एउटा सुशील गर्बुजा भाइको ज्यान गयो। त्यसको त्यो लडाईँको कारणहरू खोज्दै जाँदाखेरि चाहिँ क्याफे रेस्टुरेन्टहरूमा लामो समयसम्ममा यो समूहहरू एउटा टेबल अर्को टेबलमा बसिरहने थियो, जुन हुक्का तान्ने समयावधि चाहिँ 1 घण्टा 1.5 घण्टा हुक्काको कारणले एउटा टेबल र अर्को टेबलको बीचमा रिसिभी बढ्दै जाने र त्यसले ग्याङको निर्माण हुने देखियो। एक अर्को चाहिँ अहिले बालबालिकाहरूको कारण आमा बाबु पनि यो हुक्का चाहिँ सुर्ती होइन, हुक्काले स्वास्थ्यमा हानि पुर्याउँदैन, यो त पिउनु पर्ने चिज हो भनेर बालबालिकाले अभिभावकलाई कन्भिन्स गर्न थाले। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ यो स्कुल लेभलका कम्तीमा 12 भन्दा तलकालाई चाहिँ जोगाउनुपर्छ भनेर हुक्का र डेरी पसलहरूमा सुर्तीजन्य पदार्थ जस्तै चिया खाने नाममा गएर सुर्तीजन्य पदार्थहरू उपयोग गर्ने, चुरोट पिउने सम्मको काम देखेपछि हामीले त्यो लेभललाई रोक्न खोजेका हौँ। अहिले पहिलोपटक हामीले सूचनामूलक काम मात्रै गरेका छौँ, हामीले उहाँहरूलाई कारवाही गर्ने पनि गरेका छौँ। बिक्री वितरण गर्ने, सेवन गर्नेहरूलाई सम्झाउने बुझाउने र 20 वर्ष मुनिकालाई चाहिँ उहाँहरूलाई हामीले उहाँको अभिभावकलाई फोन हानेर त्यहीबाट तपाईँको बालबच्चाहरू यो डेरीमा यसरी सुर्ती सेवन गरिरहनु भएको छ, चुरोट पिइरहनु भएको छ, यो क्याफेमा चाहिँ हुक्का खाइरहनु भएको छ, यो बर्थडे मनाइरहँदा तपाईँको बालबालिकाहरूले चाहिँ हुक्का खाइरहेछन् भनेर घरमा जानकारी गराएर छौँ, जसको कारणले कार्यान्वयनमा पनि हामीलाई सजिलो भएको छ, अभिभावकहरूले पनि नियन्त्रणमा भूमिका खेल्नु भएको छ। हजुर, यहाँले अघि भन्दै गर्नुभएको थियो जस्तो ज्येष्ठ नागरिकको लागि स्वास्थ्य सेवालाई घर घरमा के कसरी पहुँच पुर्याउन सकिन्छ भनेर त्यो आधारबाट हामी लाग्दाखेरि हामीले यसबाट चाहिँ सेवा प्रवाह गर्नलाई सकिरहेका छौँ भन्नुभयो होइन? कति छन् त ज्येष्ठ नागरिकको संख्या कति भेट्नुभयो? जस्तो 32,500 यहाँको नगरपालिकामा चाहिँ जनसङ्ख्या रहेकोमा चाहिँ ज्येष्ठ नागरिकहरू कति रहेको देखियो? हामीले 1700 भन्दा माथि ज्येष्ठ नागरिकहरूलाई महिना भेट्छौँ। केही हाम्रो सदरमुकाम भएको कारण हाम्रो जनगणनामा नगनिएका र बाहिरबाट आउनुभएका ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। सँगै हामीले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ 2टा समूह बनाएका छौँ। त्यसमा पनि जो कामकाजमा जानुहुन्छ, घाँस दाउरा पनि गर्न सक्ने ज्येष्ठ नागरिक जो 70 वर्षभन्दा माथिको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एउटा क्लस्टर बनाएर उहाँहरूको कामकाज गर्ने एरियाको क्लस्टर बनाएर उहाँहरूको भाइटल रेजिस्ट्रेसन गर्छौँ र एउटा एप बनाएका छौँ हामीले UNDP-सँग मिलेर एउटा सेभेनिस भन्ने एउटा सोसियो इकोनोमिक भर्नाबिलिटी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सफ्टवेयर बनाएको छ। त्यो सफ्टवेयरमा उहाँहरूको डाटा इन्ट्री गर्छौँ र उहाँको प्रेसर, सुगर, त्यसपछि उहाँको जुन मोटोपनाहरू हामीले परीक्षण गरेर त्यो सफ्टवेयरमा राख्छौँ र हामीले उहाँहरूको प्रोफाइल नै तयार पार्छौँ। 6 महिनामा उहाँहरूको कन्डिसन के छ भनेर हेर्छौँ। अनि बिमासँग पनि जो बेनी अस्पतालसँग सम्बन्ध राखेर बिमाका औषधिहरू पनि डक्टरले सिफारिस गर्न नपर्ने औषधिहरू चाहिँ हाम्रो प्यारामेडिक्सहरूले उही घरमै उपलब्ध गराउनुहुन्छ। यसले अनि जो अपाङ्गताको कवर्गको अपाङ्गता भएका ज्येष्ठ नागरिक नभए पनि र ज्येष्ठ नागरिक जो हिँडडुल गर्न सक्नुहुन्न उहाँको चाहिँ घर घरमै पुगेर उहाँहरूको स्वास्थ्य स्थिति जाँच्छौँ, जसको कारणले गर्दा ज्येष्ठ नागरिकले हामीलाई हेर्ने पनि कोही छ है भन्ने चाहिँ भएको छ। भनेपछि ज्येष्ठ नागरिकले हामीले त्यो तहबाट चाहिँ सेवा दिन सक्यौँ भनेदेखि पक्कै पनि ज्येष्ठ नागरिक समूहभित्र राखेर आफ्ना वृद्ध भएका बाबुआमालाई चाहिँ त्यो ठाउँसम्म पुर्याउने यो बाध्यता टर्नेछ पछिको समयमा हो? अवश्य पनि हामीले ज्येष्ठ नागरिकहरूलाई जुन वृद्धाश्रममा लाने छ, अब सदरमुकामै कोठा भाडा लिएर राखिदिए पनि फेरि खानपानको सबै खाना पकाउने सबै आफै गर्नुपर्ने ज्येष्ठ नागरिकहरूलाई त्यो गाह्रो पनि छ। अनि सदरमुकाममा बस्न पनि कतिपय ज्येष्ठ नागरिकलाई अप्ठ्यारो हुँदो रहेछ। आफ्नै गाउँमा कामकाज गरेर बस्न सक्ने उमेर समूहकाले गाउँमा बस्न रुचाउनु हुँदैछ। त्यसै कारण हामीले सदरमुकाममा सुविधायुक्त स्वास्थ्य सुविधा छ तर गाउँमा त छैन। त्यसले गाउँमा भएका ज्येष्ठ नागरिकलाई चाहिँ अलिक बढी टार्गेट गरेका छौँ। सँगसँगै हरिजी हामीले अर्को एउटा अभियान पनि सुरु गरेका छौँ। 45 वर्षभन्दा माथिकालाई नसर्ने रोग जुन हाम्रो खानपान, हाम्रो आनी बानीले गर्दाखेरि लाग्ने आर्जन गर्ने रोगहरू छ, सरुवा रोगहरू राज्यले नै इम्फासिस दिएर काम गरिरहेको छ। सङ्घ सरकारको योजनाभित्र पनि छन्, तर नसर्ने रोगहरूको बारेमा चाहिँ राज्यले हेरेको छैन। जस्तै हार्ट एट्याक हुने, सुगरको बिरामी हुने अत्याधिक संख्या बढेका कारणले हामीले प्रत्येक महिनाको 15 दिन बिदा परोस् चाड परोस् हाम्रो स्वास्थ्य संस्थाहरू 9वटै स्वास्थ्य संस्थाहरू प्रत्येक महिनाको 15 गते नन कम्युनिकेबल डिजिज स्क्रिनिङ डे NCD डे भनेर हामीले 15 गते हामीले निःशुल्क स्वास्थ्य परीक्षण गर्छौँ। 40 वर्षभन्दा माथिका नागरिकहरूको सुगर प्रेसर नाप्छौँ र उहाँको जुन रिपोर्ट आउँछ त्यो अनुसार माथिल्लो संस्थामा जानुपर्ने भए माथिल्लो संस्थामा जानलाई रिफर गर्ने गरी ल्याब सहित हामीले उहाँहरूको भाइटल रेजिस्ट्रेसन पनि लिइरहेछौँ, नसर्ने रोगहरूको स्क्रिनिङ पनि गरिरहेछौँ। हजुर, जस्तो बेनी नगरपालिकाले स्वास्थ्य सेवालाई घर घरमा पुर्याउने तहबाट काम गरिरहेको अवस्थामा चाहिँ स्वास्थ्य बिमा गरिरहेका ती बिमित व्यक्तिहरूले जुन चाहिँ सम्बन्धित अस्पतालबाट चाहिँ औषधिको क्षेत्रलाई अलिकति दायरा गराउन नसकेका कारणले गर्दाखेरि केही औषधिहरू स्वास्थ्य बिमा अन्तर्गत पर्ने र केही औषधिहरू किन्नुपर्ने बाध्यात्मक अवस्था छ, जसको आय आर्जन छैन। त्यो व्यक्तिले चाहिँ त्यहाँ स्वास्थ्य बिमा गराएको अर्थ पनि देखिएन नि त। यसलाई बेनी नगरपालिकाले कसरी समन्वयकारी भूमिका गरिरहेको छ? हामीले यो बिमासँग जोडिएर त्यो औषधिको नाम र मात्राले फरक पर्ने औषधिहरू अस्पतालबाट वितरण गर्दा प्राप्त नहुने थियो। हामीले हाम्रा ज्येष्ठ नागरिकले खाने औषधिहरूको
बेनीको जुन प्रोफाइल तयार पारिसक्यौँ। हामीले घर घरमा पुगेर डाटा लिएका थियौँ, 6 महिनामा त्यो काम सकेका थियौँ। त्यो लिइसकेपछि हामीले बेनी अस्पतालसँग सम्बन्ध राखेर उहाँहरूसँग कोर्डिनेट गरेर हाम्रा ज्येष्ठ नागरिकलाई चाहिने औषधिहरू चाहिँ उहाँहरूले निःशुल्क खरिद गर्ने टेन्डरमै खरिद गरिदिनु भएको छ। यो पटक चाहिँ हामीलाई समस्या छैन स्वास्थ्यको हकमा। शिक्षामा पनि हामीले हेरेका छौँ। अनि हरिजी हामीले पूर्वाधारतर्फ पनि यो पटक हामीले भारतको अयोध्यामा रामललाको मूर्ति बनाउने गरी यहाँबाट शिलाहरू 2टा शिलाहरू हामीले पठाएका थियौँ र त्यो शिलाबाट मूर्ति नबने पनि अहिले त्यो शिलालाई पूज्य बनाएर त्यहाँ राखिएको छ र त्यो पर्यटन प्रवर्धन हुने गरी राखिएको छ। त्यसलाई नै हामीले टार्गेट गरेर जहाँबाट शिला उत्खनन गरेको थियो त्यो क्षेत्रलाई रामघाट भनेर हामीले नामाङ्करण गरेका छौँ। त्यहाँ लाखबत्ती पालेका छौँ र त्यहाँनिर कालीगण्डकी स्नान गर्न मिल्ने गरी सहज ठाउँ निर्माण गरेका छौँ। र जुन मुक्ति क्षेत्र जानेमा हाम्रो वेद पुराणहरूमा वर्णन गरिएको पनि भेटिँदो रहेछ। कालीगण्डकीमा स्नान गरेर अनि बेडीमा स्नान गरेर काग बेडीमा तर्पण गर्ने, जहाँ तर्पण गर्ने हो त्यहीमा स्नान गर्न हुँदैन भन्ने रहेछ। हामीले त्यही पुराणको वर्णनलाई हेरेर हामीले बेनीमा चाहिँ एक रात पर्यटकहरू जसरी पनि स्नानकै लागि पनि बेनीमा बस्नुपर्छ भनेर पूर्वाधार तयारी गरिरहेका छौँ र पर्यटक जुन मुख्यतया मुक्तिनाथ जाने भारतीय पर्यटकहरूलाई यहीँ अडाउनलाई अभ्यासहरू सुरु गरे। जस्तो बेनी नगरपालिका चाहिँ त्यो पहाडी क्षेत्रमा बनेको एउटा सानो नगरपालिका पनि हो होइन। यहाँहरूलाई काम गर्न भूगोलले अप्ठ्यारो पारे तापनि जनसङ्ख्याले अप्ठ्यारो पारेको छैन, किनकि बेनी नगरपालिका आफै सुगममा पनि रहेको छ होइन। यो भन्दै गर्दाखेरि पूर्वाधार क्षेत्रमा विद्युत अनि त्यस्तै सडक यातायातलाई जोड्नका लागि चाहिँ नगरपालिकाले कस्तो प्रयास गरेको छ र सम्पूर्ण योजनाहरू के भइरहेका छन् र यसबाट चाहिँ नागरिकहरूले के कति रूपमा लाभ पाएको देखिन्छ? अहिले म्याग्दीको बेनीदेखि दरबाङतिर जाने एउटा सडक सङ्घ सरकारले र बेनी जमसमको कालीगण्डकी करिडोर परियोजनाभित्र छ। बाँकीराको बेनी पाहापानी सडक भन्ने हाम्रो तेस्रो प्राथमिकता सडक हो। त्यसमा अहिले हामी बेनी नगरपालिकाले 2 करोडको स्ट्रक्चरको काम गरिरहेका छौँ। 2 करोड लगानी यही आर्थिक वर्षको लगानी गरेर हाम्रो त्यहाँ करिब 50% कामको प्रगति भइसकेको छ। सँगै यही पटक हामीलाई सौभाग्य गण्डकी प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्री म्याग्दीकै हुनुहुन्छ, सुबिन शेरपुन जहाँ हुनुहुन्छ। उहाँले यो पटक चाहिँ बहुवर्षीय ठेक्कामा 20 करोडको ठेक्का लगाइदिनु भएको छ र ठेक्का निक्लिसकेको छ। अब ठेक्का बिड भइसकेको छ। अब ठेकदार छनौट भइसकेपछि काममा आउनु भयो भने हाम्रो मुख्य एउटा अप्ठ्यारो परेको जुन 2वटा वडाको वडा कार्यालयसम्म जोड्ने बाटोको पिच हुने गरी सडक आयोजना निर्माण क्रममा गइसकेको छ र त्यसमा पनि अब स्ट्रक्चरको काम चाहिँ 2 करोड हामीले आफ्नो पालिकाकै पैसा छुटाएका थियौँ। त्यो कामको 50% जति प्रगति भइसकेको छ, काममा छौँ। सँगै अर्को बेनी पुलाचोर सडक अर्को एउटा वडा कार्यालय जोड्नलाई अप्ठ्यारो सडक थियो। त्यो सडकमा हामीले हाम्रो पैसा सडक बोर्डको 80 लाख र हाम्रो 1 करोड गरी 1 करोड 80 लाखको कामहरू गरिरहेका छौँ र त्यसको 90% काम जति अहिले हामीले सम्पन्न गरेका छौँ। बेनी भकिमली भन्ने अर्को वडा छ हाम्रो, अलि अप्ठ्यारो दुर्गमको वडा हो। बेनी भकिमलीमा चाहिँ अहिले गण्डकी प्रदेश सरकारले 4 करोडको रकमलाई स्रोत सुनिश्चित गरेर ठेक्का प्रक्रियामा गएको छ। त्यो पनि ठेक्का लागिसकेको छ, सूचना निक्लिसकेको छ। सडकको भयो। अब विद्युततर्फ चाहिँ हाम्रो ग्रामीण भेगहरूमा विद्युत पुगेका छन्, तर हाम्रो खेती हो कि मुख्य सुन्तला हुने एरियातिर चाहिँ खाली तारले समस्या पारेको थियो र त्यो तारलाई चाहिँ हामी विद्युत प्राधिकरणसँग समन्वय गरेर अहिले एबिसी केबल जुन कालो पाइप राखेको तार हुन्छ त्यो तारहरू चाहिँ विस्तार गरिरहेका छौँ। सम्भवतः अर्को वर्षभरिमा हामीले बेनी नगरपालिकाका सबै वडाभित्र हामीले त्यो खाली तार जुन वितरण लाइनका खुल्ला तार हुन्छन् त्यसलाई एबिसी केबल भित्र पार्ने गरी काम गरिरहेका छौँ र लगभग 20-25% काम चाहिँ हामीले सकिसकेका छौँ। जस्तो अब यही फागुनको 25 गते चाहिँ शिवरात्रि पनि परेको छ। शिवरात्रिमा चाहिँ फेरि बेनी सँगै जोडिएको चाहिँ गलेश्वर महादेव होइन मन्दिर त्यहाँ रहेको छ र जुन चाहिँ आश्रम पनि रहेको छ त्यहाँ होइन, निकै प्रसिद्ध कमाएको स्थान हो त्यो होइन। त्यसलाई नगरपालिकाले अब यो शिवरात्रिमा चाहिँ आएका भक्तजनहरूलाई कसरी व्यवस्थित गर्नका लागि अर्थात् त्यो ठाउँलाई अझ थप विकासबाट हामी जोडिएका छौँ है। नगरपालिकाले पनि गलेश्वर धामलाई यति मात्रामा विकास गरेको छ पर्यटन उत्थानको लागि, पर्यटन व्यवस्थापनका लागि भनेर पनि नगरपालिकाले आफ्नो तर्फबाट चाहिँ सहयोग गर्न सक्ने अवस्था रहन्छ होइन। त्यसलाई नगरपालिकाले कसरी हेरेको छ यो पनि सुनाउ त। हामीले गलेश्वर धाम क्षेत्र विकास कोष भन्ने एउटा संस्था दर्ता भएर त्यो संस्था मार्फत गलेश्वरको व्यवस्थापनमा काम गरिरहेका छौँ र त्योमा हाम्रो वडा जुन वडा गलेश्वर क्षेत्रमा पर्छ 9 नम्बर वडाको अध्यक्ष थिए, त्यसमा पदेन हुनुहुन्छ। उहाँ मार्फत हामीले यो पटक पर्यटन बोर्डको पैसालाई चाहिँ सडकमा ढुङ्गा बिछ्याउने र मूल गेट बनाएर त्यो सडक ढुङ्गा बिछ्याएको एरिया गलेश्वर क्षेत्रभित्र चाहिँ सवारीका साधनहरू प्रवेश निषेध गर्ने र अपाङ्ग मैत्री बनाउनलाई व्हीलचेयरको व्यवस्था गर्ने गरी तयारी गरिरहेका छौँ र साझेदारीमा काम गरिरहेका छौँ। त्यसमा पर्यटन बोर्डको 33%, नगरपालिकाको 33% र गलेश्वर क्षेत्र विकास कोषको 33% रहने गरी गलेश्वर क्षेत्रलाई काम गरिरहेका छौँ। भने गलेश्वरबाट हाम्रो यो पौलस्य ऋषि जुन रावणको बाजे भन्ने हुनुहुन्छ, रावणको उहाँ जिजु बाजे पर्नुहुन्छ, पुराणहरूमा व्यक्त गरिएको पाइन्छ। पौलस्य ऋषिको क्षेत्र जुन पुलस क्षेत्र, जगन्नाथ क्षेत्र र एउटा पर्यटकीय र यो हाई अल्टिट्युड ट्रेनिङका लागि खेल मैदान निर्माण भइरहेको टोड्के क्षेत्रमा पुग्ने गरी पदयात्राको लागि पनि हामीले सिँढी सहितको बाटो निर्माण गरिरहेका छौँ। अहिले 30 लाखको काम भइरहेको छ त्यो क्षेत्रबाट माथि जानका लागि। सँगै गलेश्वर एरियालाई पनि हामीले अलि व्यवस्थित गर्नलाई एउटा ठुलो होटल अहिले बनिसकेको छ, त्यहाँ नयाँ होटलहरू थपिने क्रममा छन् र सडकलाई विस्तार गर्दैछौँ। मन्दिर त आफैमा अहिले पूर्वाधार सम्पन्न भइसकेको छ। आउने पर्यटकहरूको लागि निःशुल्क बस्नेहरूको लागि धर्मशाला निर्माण भइसकेको छ र सुविधायुक्त होटल खोज्नेहरूको लागि गलेश्वरमा यही वर्ष मात्रै पनि ठुला 2टा होटल थपिएका छन् भने बेनीमा 2वटा होटल थपिएको छ। अहिले बेनीदेखि गलेश्वरको जुन बाटो थियो हामीले 2 वर्षको ठेक्का लागेको बाटोलाई निर्माण व्यवसायीसँग राम्रोसँग कोर्डिनेट गर्यौँ र निर्माण व्यवसायले नि राम्रो नुवाकोटको सुभाष कार्की हुनुहुन्थ्यो
हुन्थ्यो उहाँले समयमै काम सकाइदिनु भयो, 9 महिनामै काम सकाइदिनु भयो र बेनी गलेश्वर अहिले हामी 2 मिनेटमा पुग्ने कन्डिसन बनेको छ। त्यसले गर्दा गलेश्वरको आवश्यकता, गलेश्वरमा हुने मान्छेको चापलाई चाहिँ बेनी मार्फत पनि समाधान गर्न सकिने गरी अवस्था बनाएको छ। हजुर, अब यो चाहिँ त गलेश्वरको कुरा रह्यो र सडक पनि सम्पन्न भएको छ। गलेश्वरलाई जति धार्मिक हिसाबले पूर्वाधार चाहिनु पनि त्यो पनि सम्पन्नको अवस्थामा छ। अब यति मात्र धार्मिक पर्यटकहरू बढ्दिए मात्र हामीलाई आत्मसन्तोष हुने थियो भन्ने नगरपालिकाको आफ्नो एउटा सोचाइ रह्यो होइन। यो भन्दै गर्दा जस्तो जुनसुकै क्षेत्र पनि हाम्रो जुनसुकै भूगोलमा बस्ने जुन नागरिक जुन तहमा काम गर्ने ती संस्थाहरू भए तापनि हामीले जोड दिनुपर्ने पर्यटन र कृषि नै हो। बेनी नगरपालिकाले पर्यटन र कृषिलाई कसरी सँगसँगै अगाडि बढाएको छ? हामीले यो पटक हाम्रोमा सुन्तला राम्रो उत्पादन हुन्छ। हामीले करिब 7 करोडको सुन्तला अहिले हाम्रा कृषकहरूले बिक्री गर्नुभएको छ। उहाँहरूलाई अफ सिजनमा र त्यो सुन्तलाको मूल्य परोस् भनेर हामीले करिब 2 करोडको लगानीमा कोल्ड स्टोर निर्माण गरिसकेका छौँ र कोल्ड स्टोर अहिले सञ्चालनमा आएको छ र सफल पनि भएको छ। हामीले अहिले ट्रायल भर्सनमा चलाएका थियौँ र निःशुल्क कोल्ड स्टोर प्रयोग गर्न दिएका थियौँ कृषकहरूलाई। अहिले सुन्तला उहाँहरूले निकाल्न सुरु गर्नु भएको छ। कोल्ड स्टोरमा राखेको सुन्तला जति बेला हामीले उत्पादन गर्ने बेलामा 100 रुपियाँ किलो थियो भने अहिले 280 रुपियाँ किलोमा बेच्न सुरु गर्नु भएको छ। त्यहाँ जोडेका छौँ भने पछिल्लो पटक चाहिँ कृषकहरूको नाममा अलि जान्ने बुझ्नेहरूले मात्रै फाइदा लिएको तर कृषकले प्राप्त नगरेको देखिसकेपछि हामीले चाहिँ उत्पादनमा अनुदान दिने गरी अहिले सुरु गरेका छौँ। जस्तै कसैले 3वटा भैँसी पालेर दुध बेच्न थाल्नु भएको छ भने 1 भैँसी बराबर 15,000 गदले अनुदान दिने। कसैले 20वटा माउ बाख्रा पाल्नु भएको छ भने त्यो बाख्रा 1 बाख्रा बराबर 5,000 गदले अनुदान दिने। कसैले चाहिँ 10वटा बङ्गुर पालन गर्नु भएको छ भने 1 बङ्गुर बराबर 75,000 गदले अनुदान दिने गरी हामीले उत्पादनमा अनुदान दिन सुरु गरेका छौँ अहिले। जसले गर्दा जसले उत्पादन गर्छ, जो व्यवसायिक छ, जुन घरमा आफूलाई जीविकोपार्जन गाई पालिरहेको छ, त्यो भन्दा पनि जसले उत्पादनसँग जोडिएको छ, जसले व्यवसायसँग जोडिएको छ, त्यसलाई चाहिँ अनुदान दिनुपर्छ भनेर लगाएको छ। यो पनि प्रभावकारी बन्न थालेको छ। अनि चाहिँ एउटा मौका पनि उठाउँ, जुन यो समय दिनुभएको छ। हामीले गर्न नसकेको काम पनि एउटा कालीगण्डकीको तीरमा जुन गलेश्वर बेनी सडक छ, कालीगण्डकीको तीरमा बेनी नगरपालिकाले लामो समयदेखि फोहोर व्यवस्थापनको क्षेत्र बनाएको छ। त्यसलाई हामीले हटाउनु पर्ने छ। हामीले कोही त्यस्तो निजी क्षेत्र जसले लगानी गर्न चाहन्छ, जसले त्यहाँबाट आम्दानी गर्न चाहन्छ, अथवा यो फोहोर सङ्कलन हामीले महिनाको 1,45,000 फोहोर सङ्कलनकर्तालाई नगरपालिकाले उपलब्ध गरिरहेका छौँ। त्यो रकम सहित फोहोर कसैले व्यवस्थित गर्न चाहन्छ भने त्यस्तो संस्थालाई हामीले एग्रिमेन्ट गर्ने गरी तयारी गरिरहेका छौँ र सार्वजनिक सूचना, सार्वजनिक आह्वानहरू पनि गरिरहेका छौँ। त्यो फोहोरलाई हामीले सेपरेसनको लागि निश्चित उहाँलाई आवश्यक पर्ने जग्गा उपलब्ध गराउँछौँ र फोहोरलाई विविधीकरण गरी रियुज, रिसाइकल र त्योबाट पनि प्रयोग नहुनेलाई मात्रै नष्ट गर्ने गरी कोही त्यस्तो संस्थाहरू प्राप्त भयो भने हामीले एग्रिमेन्ट गर्ने थियौँ भनेर खोजी पनि रहेछौँ। भने व्यवस्थित डम्पिङ साइट निर्माणका लागि राष्ट्रिय योजना आयोग हिजो अस्ति मात्रै हामीले एडिबीसँग पनि प्रपोजल प्रस्ताव गरेका छौँ। त्योमा भने हामी सफलता प्राप्त गर्न सकिरहेका छौँ। हरिजी, भनेपछि फोहोर व्यवस्थापनले नगर क्षेत्रलाई चाहिँ अलिकति दुर्गन्धित बनाउने पनि भयो। फोहोर आफैमा पनि राम्रो चिज होइन, तर त्यसलाई रिसाइकल गर्न सक्यौँ भने नगर क्षेत्रलाई भन्दा पनि गलेश्वर बेनी सडक अनि कालीगण्डकीको तहमा हुनु त हामी कालीगण्डकीमा जान दिँदैनौँ, त्यहाँ पर्खाल लगाएर बाहिर कलेक्ट गरिरहेछौँ। तैपनि त्यो यात्रामा हिँड्ने बेलामा कहिलेकाहीँ अहिले पछिल्लो पटक जुन अफ्रिकन स्वाइन फ्लू आएर बङ्गुरको ठुलो मात्रामा बङ्गुरको संख्या नष्ट भयो, जसले गर्दा घरबाट उत्पादन भएका कुहिने फोहोरहरू बङ्गुरमा उपयोग गरिन्थ्यो। त्यो उपयोग नहुँदा डम्पिङ साइटमा पुर्याउँदा अलिकति गन्ध आउन थालेको छ भने त्यो सडकको कालीको तीरमा हुँदाखेरि त्यसले नमज्जा भएको छ कि हटाउन हामी प्रयास गरिरहेछौँ, तर सकिरहेछौँ। जस्तो सुरज सर, यहाँले जुन चाहिँ बेनी नगरपालिकाको नेतृत्व गरिरहँदा, जिम्मेवारी तहमा बसेर काम गरिरहँदा होइन, जनसेवक भई अगाडि बढिरहँदाखेरि यहाँले जति कुराहरू एउटा पूर्वाधार क्षेत्रमा हामीले कामहरू गऱ्यौँ, स्वास्थ्य क्षेत्रमा गऱ्यौँ, विद्यालय सुधार क्षेत्रमा पनि हामीले गर्न सक्ने जति काम अगाडि बढाएका छौँ, तर सम्पन्न कति गर्न सकिन्छ, कतिपय सम्पन्न भएका छन् भन्ने कुरा रह्यो यहाँको तर्फबाट होइन। यो भन्दै गर्दाखेरि जबसम्म हामीले एक घर एक रोजगारको मोडालिटीबाट हामीले काम गर्ने अर्थात् चाहिँ हामी अगाडि बढ्ने अवस्था रहँदैन, त्यो अवस्थासम्म चाहिँ त नागरिकले आफूले खाने खर्च पनि आफूले जुटाउन नसक्ने अवस्था हुन्छ नि। बेनी नगरपालिकाले यो तर्फ कतिको ध्यान दिएको छ? अहिले हाम्रोमा सदरमुकाम पनि नजिकै भएको र अहिले पछिल्लो पटक बेनी जोमसुम सडक र कोराला नाका खुलिसकेपछि अलिकति श्रम गर्न सक्दाखेरि जीविकोपार्जन गर्न सक्ने अवस्था बन्न थालेको छ। सँगै अलिकति हाम्रो वैदेशिक रोजगारमा पनि डिपेन्ड भएर रेमिटेन्स आउने पनि जिल्ला हो। त्यसैले रेमिटेन्स आएको रेमिटेन्सलाई सही प्रयोग गर्न सक्ने गरी हामीले लगानी गर्न सक्ने हो भने लगानी गर्ने वातावरण, जस्तै हाम्रोमा अहिले पनि जति पैसा आउँछ हाम्रा नगरवासीहरूले घर बनाउनेतिर खर्च गर्छन् जसबाट प्रोडक्ट हुँदैन। त्यसलाई हामीले त्यसलाई उत्पादनमा जोड्ने एउटा जरुरी छ भने अब दिनमा 700 जना भन्दा बढी मानिसहरू चाहिँ हाम्रो दैनिक ज्यालादारी काम गर्ने मानिसहरू हाम्रो नगर क्षेत्रभित्र हुनुहुन्छ। उहाँहरूले दैनिक ज्यालादारीबाट प्राप्त गरेको रकमलाई बैङ्कमा राख्न सक्ने र बचत गर्न सक्ने हो भने एक खालको जीविकोपार्जनमा समस्या नहुने ठाउँमा हामी पुगेका छौँ। तर हामी यहाँ समस्या के छ भने अलिकति त्यो दैनिक जम्मा भएको रकम आजै मदिरा सेवनमा सिधाउने र घर पुग्दाखेरि चाहिँ खाली हात पुग्ने खालको अवस्था बनेको छ। यसलाई चाहिँ पछिल्लो पटक हामीले राष्ट्रिय वाणिज्य बैङ्कसँग मिलेर यो जुन पैसा बचत गर्नुपर्छ भन्ने बारेमा चाहिँ सचेतना कार्यक्रम सुरु गरिरहेछौँ। तैपनि यो दैनिक मजदुरीमा लाग्नेहरू राम्रो आम्दानी हुने, जस्तै आज दिनभरि लोड र अनलोड, इट्टा लोड अनलोड, सिमेन्ट लोड अनलोड गर्दाखेरि 3,000 4,000सम्म कमाइ हुन्छ। त्यो पैसा चाहिँ घर चाहिँ नपुग्ने छ कि यसलाई चाहिँ प्रयास गरिरहेछौँ। सँगै भने उत्पादनमा अनुदान दिँदाखेरि अहिले पछिल्लो पटक जुन विदेशबाट फर्किएका यहीँ बसेका युवाहरू पनि अलि ठुलो मात्रामा लगानी गर्नुपर्छ र आम्दानीमा लाग्यो भने राज्यले पनि हेर्छ हामीलाई पैसा प्राप्त हुन्छ, हामीलाई अनुदान आउँछ
भन्ने देखेको छ। उत्पादनमा अनुदानलाई अझै जोड दिन सक्यो भने चाहिँ हजुरले भनेको जस्तो टार्गेटमा चाहिँ पुग्न सक्छ। हजुर, जस्तो कि यहाँ चाहिँ त धेरै पहिलेदेखि राजनीतिक क्षेत्रमा पनि काम गर्नुभयो र सुपठित पनि हुनुहुन्छ होइन, आफ्नो योग्यता पनि पुगेको, एउटा प्रतिनिधिमूलक संस्थामा बसेर जिम्मेवारी सम्हाल्नु भएको छ र नगरको विकासका लागि अगाडि बढ्नु भएको छ। नगरले पनि यहाँलाई पत्याएर चाहिँ निर्वाचन ताका चाहिँ जिताएर यो अवस्थामा ल्याइ पुर्याएको छ होइन। यो भन्दै गर्दाखेरि हामीले बिर्सनै नहुने कुरा के हो भने पहिला चाहिँ त वैदेशिक रोजगारमा गएका त्यो घर परिवार कति छन् त्यसलाई छुट्याउनु पर्यो, सरकारी संस्थामा काम गर्ने कति छन् त्यो छुट्याउनु पर्यो, र गैर सरकारी संस्थामा काम गर्ने उनीहरूको आम्दानीको बाटाहरू के छन्, त्यो आम्दानीको बाटाहरू भन्दा फरक तरिकाका जसको चाहिँ स्रोतै छैन, जो चाहिँ 1 रुपियाँ पनि उसले आय आर्जन गर्न सक्दैन, त्यस्ता व्यक्तिलाई हामीले चाहिँ एउटा कति पनि आम्दानी नभएको क्लस्टरमा राखेर पनि उनीहरूलाई चाहिँ नगरपालिकाले चाहिँ केही व्यवस्थापन गरेर उनीहरूलाई केही सिप सिकाउने, दिएर त कहिले पनि पुग्दैन होइन, सिप पनि सिकाउने, केही रकम दिने पनि गर्यो भने सिप सिकिसकेपछि आफै पनि कमाउने हुन्छ र रोजगारमा जोडिन्छ। यसले पनि समुन्नतितर्फ हामीले अगाडि बढाउन सजिलो पर्थ्यो नि। हजुर, हामीले त्यही भएर हामीले एउटा सेभिमिक्स भन्ने एउटा सफ्टवेयर तयार पारेर हाम्रा 7,309 घरधुरीमै पुगेका छौँ। हाम्रो जनगणना गर्ने बेलाभन्दा थोरै फरक डाटा हामीले करिब 29,000 जनसङ्ख्या प्राप्त गरेका छौँ र त्यसका आधारमा हामीले प्रत्येक मानिसहरूको आम्दानी कति, उहाँहरूको विज्ञता के, जस्तै हामीले वडा नम्बर 1 मा अहिले ट्र्याक्टर मर्मतको ट्रेनिङ चलाउने बेलामा हामीले वडा नम्बर 10 मा एकजना विज्ञ हुनुहुन्छ, हाम्रो सफ्टवेयरमा ट्र्याक्टर मर्मत गर्न जान्ने मान्छे खोज्यौँ र 10 मा हुनुहुँदैछ, उहाँलाई चाहिँ ट्रेनिङमा पठायौँ। हजुर हजुर। अहिले हामीले कपालकाट नै हामीले प्रत्येक स्कुलमा मावि भएको स्कुलमा 1 लाख रुपियाँ छुटाएर वी क्यान वी डु भन्ने प्रोग्राम चलाइरहेका छौँ। 10 कक्षा भन्दा तललाई 50,000 खर्च गर्ने र 11-12लाई 50,000 खर्च गर्ने गरी उहाँले कम्तीमा 15 दिन उहाँलाई व्यावसायिक सिप सिकाउनै पर्ने गरी ट्रेनिङ चलाइरहेका छौँ भने अहिले एउटा विद्यालयले 50 जना कपाल काट्ने भाइहरू तयार गरिसक्यो। एउटा सिङ्गामा च्याउ उत्पादन गर्न सुरु गर्नुभएको छ हाम्रो भाइ बहिनीहरूले, 9 र 10 पढ्ने भाइ बहिनीहरूले च्याउ उत्पादन गर्न सुरु गर्नुभएको छ। हामीले वी क्यान वी डु थोरै पैसाबाट सुरु गरेका छौँ, 50,000बाट सुरु गरेका छौँ, तर उहाँहरू काम गर्न सक्नु भएको छ। यो सबै हामीलाई सफ्टवेयरले पहिले डाटा कलेक्सन गर्नुपर्छ भनेर सफ्टवेयर तयार पार्ने 20 लाख खर्च गरेर युएनडिपीले हामीलाई सहयोग गरेको थियो। सफ्टवेयर तयार पार्ने त्यो सफ्टवेयरले चाहिँ हाम्रो प्रत्येक हाउस होल्डको लाइभ अपडेट दिन्छ। हाम्रो वडाबाट हामी अपडेट गर्छौँ, शाखाबाट अपडेट गर्छौँ र त्यो सफ्टवेयरले चाहिँ आजको कन्डिसन के हो त हाम्रो वडाको भन्ने कुरा चाहिँ वडा अध्यक्षले आफ्नो डेस्कटपमा बसेर, हामी मेयर उपमेयर प्रमुख प्रशासकले आफ्नो डेस्कटपमा बसेर हाम्रा लाइभ डाटा हेर्छ र त्यो डाटाकै आधारमा हाम्रो जनशक्तिको अवस्था के छ, हाम्रा सोसियो इकोनोमिक भनाबिलिटीमा परेका छ, सङ्कटमा परेका को हुन् भनेर पहिचान गरेका छ। हामीले करिब 200 भन्दा बढी घरधुरीहरू चाहिँ आफैले आर्जन गरेर खान नसक्ने घरधुरी छ, त्यो घरधुरीलाई काहीँ न काहीँबाट जोडिनुपर्छ। आमा समूहसँग उपमेयर कार्यक्रममा, मेयरमा विपद कार्यक्रम, त्यसै गरी हामीले रोजगार सिर्जनाका लागि अहिले चाहिँ हरियाली विकास कार्यक्रम, यी कार्यक्रमहरूसँग उहाँहरूलाई कतै न कतै जोडिनुपर्छ भनेर प्रत्येक कार्यक्रममा उहाँहरूलाई जोड्ने गरेका छौँ, जुन यो जुन सफ्टवेयरले चाहिँ हामीलाई एकदम सहयोग पुऱ्याएको छ। हजुर हजुर, महत्त्वपूर्ण कुराहरू चाहिँ त धेरै कुराहरू ल्याइ पनि सक्नु भएको छ र यो सँगसँगै मैले के जोड्न चाहन्छु भने अब तपाईँ स्थानीय पालिकाको एउटा प्रमुख भई जिम्मेवारी सम्हालिरहँदा र अगाडि बढिरहँदाखेरि, नागरिक तहमा सेवा प्रदान गरिरहँदाखेरि होइन, बेनी नगरपालिकामा यहाँले गर्दै गरेको काममा चाहिँ खास हामीले के योजनाहरू भइदिएदेखि बेनी नगरपालिकालाई समुन्नत बनाउन सकिन्थ्यो भन्ने एउटा सपना पनि हुन्थ्यो नि। कहिले तपाईँको तर्फबाट सपना, कहिले राज्य स्तरबाट सपना, त्यस्ता सपनालाई एकमिलित तरिकाले लैजान सक्यो, सँगसँगै होइन एसिमुलेसन गरेर लैजान सक्यौँ भनेदेखि चाहिँ त बेनी नगरपालिकाले हामीले अझ थप समुन्नत बाटोतर्फ उन्मुख गराउन सक्ने थियौँ भने के लाग्छ यहाँलाई? सबैभन्दा ठुलो समस्या चाहिँ सडकहरूको स्तरीय सडक हुन्। अब राज्यले हाम्रो लगानीले, हाम्रो आन्तरिक आम्दानी 5 करोड मात्रै भएको पालिकाले आफ्नो आम्दानीले सडकहरू स्तरीय बनाउन सक्ने अवस्था बन्दैन रहेछ। त्यसैले राज्यले सडकमा कम्तीमा सडकको कामलाई स्तरीय प्रदेश वा सङ्घ सरकारले गरिदियो भने हामीलाई अरू सुविधाहरू पुर्याउन सक्छौँ। सँगसँगै यो क्षेत्र पर्यटनको सम्भावना रहेको, जस्तै अहिले हाम्रो कुस्मा, बागलुङ, म्याग्दी, मुस्ताङ जुन यो क्षेत्र छ पर्यटनको प्रचुर सम्भावना भएका क्षेत्र हुन्। यो क्षेत्रलाई पर्यटनको हब निर्माण गर्नलाई यहाँको डाइभर्सिटीलाई उपयोग गर्नुपर्छ। हामी काली र म्याग्दीलाई ड्याम बनाउन सक्यौँ, बेडबार लगाएर काली र म्याग्दीलाई तलाउ बनाउन सकेर यहाँ हामीले बोटिङ गर्न सक्ने कन्डिसन छ हामीसँग। सँगसँगै यहाँका प्राकृतिक स्रोतहरू जस्तै जडीबुटीहरूको उपयोग गर्न सकिने अवस्था हामीसँग छ। यिनलाई चाहिँ हाम्रो पहुँचले पुग्दैन रहेछ। यसलाई चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले यसलाई हेरिदिनुपर्छ। हाम्रो आन्तरिक आम्दानी नै एकदम अति कम छ। हामीले यो अभियान मार्फत गर्ने कामहरू मात्रै गर्न सकिने कन्डिसन छ। लगानी गरेर पैसा लगानी गरेर गर्ने कुरा चाहिँ हामीसँग छैन। कम्तीमा सिस्टममा पैसा चाहिँ आउँदैन रहेछ हरि सर। यो अलिकति बलबल प्रयोग गरेर वा अलिकति चिनजानका आधारमा ब्युरोक्रेसीमा आफ्नो लबिङ पुग्ने ठाउँबाट मात्रै बजेट आउन सक्ने रहेछ। सङ्घ सरकार र प्रदेश सरकारमा त्यो अहिले पनि सम्म देशको चाहिँ बजेट बाँड्ने सम्म रहन्छ। त्यसैले सिस्टम नहुँदासम्म चाहिँ हामीलाई अप्ठ्यारै छ। रकमको कारणले गर्न सकिने कामहरू गर्न चाहिँ अप्ठ्यारै छ हरि सर। हजुर, नगर गौरवका योजनालाई पनि हामीले अगाडि सार्नुपर्ने हुन्छ होइन। बेनी नगरपालिकामा त्यस्ता नगर गौरवका योजनालाई अगाडि सार्नु पर्यो भने हामीले कुन तहको विकासलाई सोच्न सकिन्छ? हामीले म्याग्दी र कालीलाई बेडबार लगाएर हामीले बेनीदेखि तातोपानीसम्म र बेनीदेखि बैसारीसम्ममा चाहिँ बोटिङ गर्ने गरी एउटा गौरवको आयोजना र बेनीदेखि माथि लभली हिललाई पर्यटन प्रवर्धन गरेर बेनीमा ठुलो पर्यटक सङ्ख्या भित्र आउने भन्ने हाम्रो एउटा गौरवको योजना भित्र राखेका छौँ भने हामीले माथि बेनी नजिकैको रावण पार्कको काम पनि गरिरहेका छौँ। 1 करोड 57 लाखमा अहिले ठेक्का सम्झौता भई त्यहाँको काम पनि गरिरहेका छौँ। एउटा
गौरवका योजनाका रूपमा हामीले त्यसलाई हेरिरहेका छौँ भने अन्य जुन बेडबार बनिसकेपछि त्यसले आउने हामीले सँगै त्यसमा वाटरमेलनलाई पनि खेती गर्ने गरी हामीले गौरवको योजनामा हामीले हेरेका छौँ। बेनी नगरपालिकाको मुख्य योजना अब हामीले केही माग्नु पर्दा त्यसलाई राख्नुपर्छ र त्यसलाई बेनीको भोलि प्रत्येक नगरवासीले आम्दानीसँग जोडिन सक्छन् भनेर गौरवको योजनामा हामी राखेका छौँ भने सदरमुकाममा एउटा खेल मैदान छ, वर्षौंदेखि अल्पत्र परेको छ। हजुर, त्यो खेल मैदानलाई हामीले अलिकति स्तर वृद्धि गरेर त्यो खेल मैदानमा 10 करोड जति लगानी गर्न सक्ने भने सबै खालका खेलहरू गर्न सकिने गरी स्टेडियम बन्छ भने नेपालकै हाई अल्टिट्युड अहिले पछिल्लोपल्ट जुन क्रिकेट लगायतका खेलहरू नेपालमा विकास भइरहेका छन् ती खेलहरू खेल्ने खेलाडीहरूको मानसिक अवस्था र शारीरिक अवस्था बलियो बनाउनलाई हाई अल्टिट्युड ट्रेनिङ सेन्टर चाहिँदो रहेछ, जुन खेल विज्ञान अन्तर्गत रहेर मात्रै बुझिँदो रहेछ। त्यो खेलका लागि सबैभन्दा उपयुक्त स्थान हाम्रो म्याग्दीको 3वटा पालिकाको सङ्गम स्थल टोड्के भन्ने ठाउँ छ। त्यो टोड्केमा हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्नका लागि पनि हामीले गौरवको योजनाका रूपमा राखेका छौँ। जब हामी त्यो ट्रेनिङ सेन्टर चलाउन सक्छौँ, नेपालभरिको खेलाडीहरूको ट्रेनिङ सेन्टरको हब त्यो बन्छ, अवश्य पनि हाम्रा स्थानीयवासीहरूको आय आर्जनमा ठुलो परिवर्तन आउँछ। त्यसैले हामीले यी 3टा कामहरूलाई चाहिँ सँगसँगै अगाडि गौरवको योजनाका रूपमा सङ्घलाई प्रदेशलाई माग्ने र यो अभियानलाई सबैले साझा अभियानका रूपमा अगाडि बढाइरहेका छौँ। हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ। यो भन्दै गर्दा अब जाँदै जस्तो बेनी नगरपालिका क्षेत्रमा चाहिँ वाणिज्य उद्योग सङ्घ पनि छ होला होइन, अन्य यस्ता सङ्घ संस्थाहरू पनि छन् होला र नागरिक समाज पनि छ होला। यस्ता सङ्घ समाज र संस्थाहरूले बेनी नगरपालिकालाई विकासको बाटोमा अझ थप सहयोग गर्नका लागि चाहिँ के भइदिएदेखि अझ थप बेनी नगरपालिकाले विकासलाई चुस्त र दुरुस्त गरेर अगाडि बढाउन सक्थ्यो र छिटो नै समयमै कार्ययोजनाहरू सम्पन्न गर्न सक्थ्यो, यो पनि सुनौ अन्त्यमा। अब हाम्रोमा समस्या चाहिँ निर्माण व्यवसायीको छ। निर्माण व्यवसायले समयमा र क्वालिटीको काम गरिदिने, बरु बिड गर्ने बेलामै उहाँहरूले कति काम गर्न सकिने त्यो अनुसार बिडिङ गरिदियो भने कामहरू सजिलो हुन्थ्यो। धेरै काम निर्माण व्यवसाय मार्फत गर्नुपर्ने र काम उहाँहरूले हतारमा र क्वालिटी लेस हुने खालको कामहरू हुने चाहिँ हामीले समस्याहरू देखेका छौँ। त्यसैले निर्माण व्यवसायीसँग सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई सही काम बरु सही रकम हालेर मात्रै टेन्डरमा उहाँहरू प्रतिस्पर्धामा जाने र सही काम गरिदियो भने हामीलाई भोलि लामो समय दिगो विकासमा सघाउ पुर्याउन सकिन्थ्यो। एक अर्को उद्योग वाणिज्यसँग होटेल व्यवसायीसँग जस्ता संस्थाहरूले हामीलाई एकदम सहयोग गरिरहनु भएको छ। जस्तै हुक्काले उहाँहरूको व्यवसायमा ठुलो असर पारिरहेको छ, तर उहाँहरू हुक्का निषेधमा एकदम खुलेर सहयोग गरिरहनु भएको छ। उद्योग वाणिज्य सङ्घले व्यवसायिक कर जुन हाम्रो नगर क्षेत्रभित्र रहनुभएका व्यवसायहरूसँग कर उठाउने कुरोमा हामी उद्योग वाणिज्य सङ्घले नै उठाइदिइरहनु भएको छ। हामीले साझेदारी कार्यक्रम गरिरहेका छौँ। 35% उठेको रकम उहाँहरूको उद्योगिक व्यवसायिकै क्षेत्रमा खर्च गर्छौँ। उहाँहरूको सिप सिकाउने, ट्याक्स भ्याटहरूको ट्रेनिङ दिनेमा सिकाइरहेछौँ भने बाँकी 65% काम चाहिँ हामीले विकास निर्माणमा खर्च गरिरहेछौँ। त्यो उद्योग वाणिज्य सङ्घले हामीलाई सहयोग गरिरहेछ। हामीलाई पछिल्लोपल्ट चाहिँ बेनी अस्पतालको भवन लामो समयदेखि बन्न सकिरहेको छैन, जसले गर्दा स्वास्थ्य क्षेत्रमा चाहिँ प्रत्यक्ष हामीलाई मर्का परिरहेको छ। निर्माण व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ रवि सिंह, उहाँको लाइसेन्सबाट ठेक्का लगाइरहेको छ। 76 सालमा ह्यान्डओभर हुनुपर्ने भवन अझै पनि त्यो भवन अल्पत्र छ, 50% काम पनि सकिएको छैन, जसले गर्दा काम हामीलाई अप्ठ्यारो भएको छ। यहाँका सबै सङ्घ संस्था, राजनैतिक दलहरू सबैको एकमत छ, त्यसलाई समयमा सम्पन्न गराउनलाई प्रेसर गर्नुपर्छ, समयमा सम्पन्न गराउनलाई सबैले एक भएर आवाज उठाउनुपर्छ भनेका छौँ। तर निर्माण व्यवसायले समयमा काम नसकिँदा हामीले गर्न खोजेका थुप्रै कामहरूमाथि त्यसले असर पाइरहेको छ। हस् त, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद हजुर। दिगो सोचका आधारमा हरेक विकास योजना पूर्ण गर्न सकियो भने त्यो विकास नै समृद्धि ल्याउने बलियो स्रोत बन्न सक्दछ। बेनी नगरपालिकाको समग्र विकास र समुन्नतिमा नगरपालिकाले जे अवधारणा ल्याएको छ त्यो अत्यन्तै सराहनीय पक्ष हो। तर त्यो योजना र विकासलाई अबको 4 वर्षभित्र बेनी नगरवासीले देख्ने, अपनाउने र विकासको प्रतिफल आफ्नै आँखा अगाडि सम्पन्न भएर उपभोग र उपयोग गर्न सक्ने गरी कार्ययोजना विस्तार र सम्पन्न गर्न सके पक्कै पनि नगरवासीको जीवनमा समृद्धि हात पर्ने थियो, जसले समुन्नत बेनी नगरपालिकाको परिचयमा समेत थपिटा थपिने थियो। आजको समृद्धिका पाइला कार्यक्रममा हामीले बेनी नगरपालिकाको पछिल्लो विकास र योजना के भइरहेको छ र बेनी नगरवासीका प्राथमिकतामा परेका विकास योजनालाई नगरपालिकाले के कसरी सम्बोधन गर्दैछ त यो बारे म्याग्दी जिल्लाको बेनी नगरपालिकाका प्रमुख सुरत केसीसँग केही कुरा गरेका थियौं। हवस् त, आजलाई समृद्धिको पाइला कार्यक्रम यति नै। अर्को साताको बिहीबार बिहान 8:25 बजे अर्को समृद्धिको विषयका साथ आउने नै छौं। तबसम्मका लागि प्राविधिक मित्रहरू उत्तम पाण्डे र मोहन काफ्ले सँगै म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार।